दिपक के यो रिल भनेको चाहिँ के रहेछ नि टिकटक भनेको के हो कति चलाउँदो रहेछ त मान्छे किन चलाउँदो रहेछ हजुर यो एप हो होइन छोटो छोटो भिडियो बनाउने छोटो छोटो क्लिप गरेर मान्छेहरूले भिडियो बनाएर राख्दैन टिकटकतिर रिलतिर अनि त्यो भाइरल हुन्छ क्या त्यो छोटो छोटो बनायो भने चाहिँ भाइरल भएर अनि मान्छेहरू चिनिन्छ इन्टरभ्यू आउँछ हो त्यस्तो भिडियो बनाउने एप हो क्या ए हो म पनि चलाउँछु त्यसो भए ऊ खाना पकाउँदा पनि चलाउनु पर्यो भान्सातिर पनि चलाउनु पर्यो कोठातिर पनि सफा गर्दा पनि चलाउनु पर्यो म पनि भाइरल पो हुन्छु कि बा भाइरल भयो भने त फेरि सबैले चिन्ने रहेछ कहाँ हुन्छ हौ मम्मी यो सुरुमा गाह्रो हुन्छ तपाईँले चलाउनु तपाईँलाई आउँदै आउँदैन चलाउनु अनि तपाईँले के कता कता खिचेर के गर्नुभयो भने चलाउनुहोस् नचलाउनु गाह्रो हुन्छ तपाईँलाई त सिका न तेरो के काम यत्रो जान्दैछस् त यत्रो पढाएको के को काम के जान्दिनस् अरू त जान्दछ होला त अरूको छोराछोरी त चाहिँ जान्दिनस् आउँछ हौ मलाई चाहिँ किन नआउनु यत्रो पढी लेखेको मान्छेलाई चाहिँ आउँदैन त चलाउनु ल म तपाईँलाई सिकाइदिन्छु अनि मजाले चलाउनु फेरि त्यहाँ यता र उता गर्ने चाहिँ होइन नि सिकिसकेपछि चाहिँ अब चाहिँ एकछिन चलाउनु पर्यो हौ फर्स्टचोटि हो कस्तो हुने हो एकछिन खोल्नु पो पर्ला हौ कस्तो चाहिँ हुँदो रहेछ हौ खोइ भएन त के भयो ला कता खिच्यो फेरि कता हौ यो कता गयो गयो के भयो भयो आइज आइज हजुर खोइ ल्याउनु त के भयो म हेरिदिन्छु के गर्नुभयो फेरि खोइ लाइभमा बस्नु भएको रहेछ अनि त्यही भएर नचलाउनु भनेको कता र कता गर्नुहुन्छ अनि यहाँ लाइभमा छ तपाईँको फेरि के को नाटक सुरु त्यहाँभित्र किन धेरै हल्ला गरेको यहाँ बाहिर सबै सुनिरहेछ त धेरै हल्ला के म भित्र खालाउने फेरि यहाँ टिकटक चलाउनु सिक्दैछु नि देख्नु भएन कि के देख्नु हुँदैछ होइन यहाँ टिकटक चलाइ हुँदैछु अब ए फेरि अब नाटक नयाँ नाटक सुरु भयो होइन तिमीहरूको ए तिमीले हेर्न 1000 भ्यू सुरुमा त आयो जस्तो छ यहाँ एकचोटि हेरे खोइ ल्याउनु त हेर्नु पर्यो ओ हो त रहेछ त मम्मी लु सधैँ बस्नु है भाइरल हुनु रहेछ तपाईँ त छिट्टै भाइरल भएर गर्ने भयो आम्मामा भाइरल भएर अब चिनिने भयो नि फेरि सबैतिर नाटक पनि कति देख्नु परेको यो घरको